नमस्कार यहाँहरु सम्पूर्णलाई सदाझै आज पनि मैले क्लास लिएर आइसकेको छु। आजको क्लासमा हामी 29 च्याप्टर अध्ययन गर्ने छौं। इसिप खुगा हेरौं इसिप खुगामा के रहेको छ। फिलिपिनो रो यप्सरो फोनेगो सिफुन्देओ फिलिपिनतिर पोस्टकार्ड पठाउन चाहन्छु भनेर टाइटलमा राखिएको छ। अब हेर हामी यो सानो कोठाभित्र के रहेको छ अनि त्यसपछि हामी डिटेलमा जान्छौं। यो सानो कोठाभित्र हामीले च्याप्टर 29 मा अध्ययन गर्नुपर्ने कुराहरू चाहिँ राखिएको छ। त्यसपछि हामी डिटेलमा जान्छौं है त। हाक्सुक मोक्प्यो सिकाइको उद्देश्य सिक्नुको लक्ष्य फ्यन्जी फोनेगी चिठी पठाउने योसंहागी माग गर्ने रिक्वेस्ट गर्ने अनुरोध गर्ने भन्ने जनाउँछ। मुनपपमा रहेको छ व्याकरणमा रो उरो है यसले तिर द्वारा ले मार्फत भन्ने जनाउँछ। यो नाउनको पछाडी लगाइन्छ। अर्को रहेको छ सिप्सियो उसिप्सियो नुहोस भन्ने जनाउँछ। यो VST को पछाडी लगाइन्छ। हामी डिटेलमा पनि अध्ययन गर्ने छौं है त। अहिमा छ शब्दावलीमा शब्दावली शब्दार्थमा हामी के सिक्छौं त। उफ्यानमूल हुलाकजन्य सामग्री सोफो पार्सल थेक्पे डेलिभरी छंगबो र मुनहामा छ जानकारी र संस्कृतिमा खुक्चे थुकुप उफ्यान सर्भिसो है एक्सप्रेस मेल सर्भिस EMS को बारेमा चाहिँ हामी जानकारी लिने छौं है त। ओके जाउँ अब हामी डिटेलमा। थेवा इलमा छ वार्तालाप 1 मा हेर्नुस् दुईजना बीच चाहिँ कुरा भइरहेको छ। यो कहाँ रहेछ त पक्कै पनि हुलाकमा है यस्तो संकेत चाहिँ देखाइएको छ। हेरौं है त ल। उछेगुक छिगोन हुलाकको कर्मचारी अनि मोनिका है ल। मोनिका र उछेगुक छिगोनको बारेमा चाहिँ कन्भर्सेसन रहेको छ वार्तालाप रहेको छ दुईजनाको है थेवा। अब हामी अध्ययन गर्छौं। अतके होसे सुम्निका कि कति काम ल्याउनु भयो मोनिका यप्सरुल फोनेगो सिफुन्देओ पोस्टकार्ड पठाउन चाहन्छु। उछेगुक छिगोन अधिरो फोने सिलगम्निका कहाँ पठाउन चाहनुहुन्छ भनेर भन्यो। मोनिका फिलिपिनो र फोनेल गम्निदा फिलिपिनतिर पठाउने हो। उछेगुक छिगोन यप्सरुल यगिए उल्य नउसेयो पोस्टकार्डलाई यहाँ चढाएर राख्नुहोस्। खुरन्दे तर फानुन सारामे उफ्यान बन होगा पाउने मानिसको पोस्ट बक्स नम्बर अम्ने हो छैन नि त उफ्यान बन्होरुल सुसेयो पोस्ट बक्स नम्बर लेख्नुहोस् भनिएको छ है। तपाईहरु पनि यसरी केही पठाउन चाहनुभयो भने अनि अलिकति आइडिया छैन भने के गर्न सक्नुहुन्छ त उछेगुक छिगोनलाई चाहिँ सोधेर तपाईले यी कामहरु चाहिँ गर्न सक्नुहुन्छ। सुन्नु होला पढ्नु होला है त। यो ट्र्याकलाई पनि एकचोटीमा पढिदिने छु। उछेगुक छिगोन अतके होसे सुम्निका मोनिका यप्सरुल फोनेगो सिफुन्देओ उछेगुक छिगोन अधिरो फोने सिलगम्निका मोनिका फिलिपिनो र फोनेल गम्निदा उछेगुक छिगोन यप्सरुल यगिए उल्य नउसेयो खुरन्दे फानुन सारामे उफ्यान बन होगा अम्ने हो उफ्यान बनहोरुल सुसेयो। ओके जान्छौं हामी अघि इलमा शब्दावली 1 मा शब्दार्थ 1 मा उफ्यान मूल हुलाकजन्य सामान है सामग्री है त। फ्यन्जी चिठी यप्स पोस्टकार्ड खादु कार्ड फ्यन्जिरुल सुदा चिठी लेख्नु उफ्योरुल फुसिदा टिकट टास्नु टिकट टास्नु हुलाक टिकटहरु टास्नु फ्यन्जिरुल फोनेदा चिठी पठाउनु फ्यन्जी फोङथु चिठीको खाम इमेल इमेल राम्रोसँग चित्र सहित ख्याल गर्नु होला है त। हेर्नुस् यहाँ यसरी चित्र सहित माइन्डमा क्याच गर्नु होला सबैजनाले। फ्यन्जी चिठी यप्स पोस्टकार्ड खादु कार्ड फ्यन्जिरुल सुदा चिठी लेख्नु उफ्योरुल फुसिदा टिकट टास्नु हुलाक टिकट टास्नु है। फ्यन्जिरुल फोनेदा चिठी पठाउनु फ्यन्जी फोङथु चिठीको खाम इमेल इमेल
जाउँ हामी मुनपप इलमा व्याकरण 1 मा। व्याकरण 1 मा रो उरो नाउनको पछाडि लगाइन्छ। म्याङ्सा प्लस रो उरो तिर द्वारा ले मार्फत भन्ने जनाउँछ। हेरौँ है त। म्याङ्साए फुथ नाउनमा जोडेर खु छिजमुल त्यो स्थानलाई मोक्चक चिरो हामुल नाथा नेन्दा उद्देश्यतिर चाहिँ दर्शाउने काम गर्दछ भनेको छ है त। म्याङ्साए फाछिमी अफगना रिउल फाछिमिल्ते रो नाउनमा चाहिँ कन्सोनेन्ट छैन र रिउल इन्डिङ छ भने हुने बेलामा चाहिँ रो लगाइन्छ भन्न खोजेको। भवेल इन्डिङमा र रिउल कन्सोनेन्ट इन्डिङमा रो लगाइन्छ। रिउल छेओए हान फाछिमी इसुल्ते रिउल भन्दा बाहेकको कन्सोनेन्ट इन्डिङमा अथवा कन्सोनेन्ट इन्डिङ हुने बेलामा उरो जति पनि रिउल भन्दा बाहेकको कन्सोनेन्ट इन्डिङहरू छ त्यसमा चाहिँ उरो लगाइन्छ है त। हेरौँ फोगीमा इल्बन गाले भन्छ अतके ओसा सुनिका कि कति कामले आउनुभयो। नाले भन्छ इन्डोनेसिया रो फ्यान्जिरोल फोनेरेको हाम्निदा इन्डोनेसियातिर चिठी पठाउने विचार गरेको छु भनेको छ। कहाँ लगाइयो होला त? इन्डोनेसिया है। इन्डोनेसियाको पछाडि भवेल इन्डिङ भएकोले इन्डोनेसिया भनेको नाम हो। नाउनको पछाडि यहाँ भवेल इन्डिङमा रो लगाइयो है त। इन्डोनेसियारो है यसरी लगाइयो है त। इबनमा छ गाले भन्छ थुवान्सी थुवान्जी इबन हुगाए मु हाल गए हो। यो पटकको बिदामा के गर्नुहुनेछ भनेर सोध्यो। नाले भन्छ फुसानहरू यहेमुल खाल गए हो। फुसानतिर भ्रमण जानेछु है यसरी चाहिँ लगाउन सकिन्छ है त। फुसान भन्दा कन्सोनेन्ट इन्डिङ आएको छ उरो लागिएको छ है त यसरी। यहाँ लगाइयो इन्डोनेसियाको पछाडि इन्डोनेसियाको पछाडि लगाइएको हो। यहाँ फुसानको पछाडि लगाइयो है त। ल जस्तै र इन्डिङमा जस्तै सामु सिल अब अफिसतिर भन्न पर्यो भने हामीले उरो नलगाइकन रो लगाउनु पर्छ भन्न खोजेको हो। रिउल इन्डिङमा के लगाइने हो त? रो नै लगाइने हो भन्न खोजेको यसरी है। सामु सिल्लो है अफिसतिर यसरी लगाउन सक्नुहुन्छ। यहाँ रिउल इन्डिङ छ पछाडि। अब यो कन्सोनेन्ट इन्डिङ त हो के इन्डिङ हो त फेरि रिउल इन्डिङ हो त्यसैले यहाँ रो नै लगाइयो है त। सामु सिल्लो। जाउँ यन्सुपमा यन्सुप इल अभ्यास 1 मा इल्बनमा छ खुरिमुल फोगो चित्रलाई हेरेर आल्माजन मारुल मिल्ने कुरालाई यङ्गेल हास्यो जोडा मिलाउनुहोस् भनेको छ। इल्बन इबन साम्बन साबुन ओबन गन दर म है त। ल हेरौँ है त। इल्बनको के होला? इल्बनको रहेको छ हाम्रो इल्बनको फ्यान्जीको चित्र हो है त। फ्यान्जी हो अघि याद गर्नु भएको छ कि छैन है। चित्रसहित याद गर्नु होला भनेको थिएँ। ममा रहेको छ फ्यान्जी। अर्को हेरौँ इबनमा इबनको के होला त यो? खाडु है काडु। अनि साम्बुनमा रहेको छ साम्बुनको के होला त? साम्बनको रहेको छ हाम्रो याप्सा है पोस्ट कार्ड हो। नमा रहेको छ साबनको यो हाम्रो उफ्यो हो है त। टिकट हुलाक टिकटको पिक्चर हो उफ्यो दमा रहेको छ। अर्को जाउँ ओभनमा छ ओभनमा रहेको छ हाम्रो यो इमेलको पिक्चर हो। इमेल गमा रहेको छ है त। फ्यान्जी खाडु यप्स
उफ्यो इमेल है त। सेम चिन्हले मैले इन्डिकेट गरिदिएको छु, राम्रोसँग हेर्नुहोला। ओके, जाउँ हामी इबनमा थेवारुल इल्गो वार्तालापलाई पढेर मान्नुन थेदाबुल मिल्ने उत्तरलाई खुरुसेयो छान्नुहोस्। इबनमा हेरौँ, गाले भन्छ छुमारे मो हेस्सयो, सत्तान्नमा के गर्नुभयो? अब इबन मध्येमा चुज गर्नुपर्ने हुन्छ। इबन फुसानुरो यहेङ्गुल हाल्गयो, फुसानतिर भ्रमण गर्नेछु। इबन फुसानुरो यहेङ्गुल खाता वसयो, फुसानतिर भ्रमण गएर आए भन्छ है त। के हुन्छ होला अब यहाँ हामीले टेन्स पनि हेर्नुपर्ने हुन्छ। इबनमा रहेको छ फ्युचर टेन्स, इबनमा रहेको छ पास्ट टेन्स है। अनि हामीलाई यहाँ क्वेसन सोधिएको छ पास्ट टेन्समा याद गर्नु होला है त, राम्रोसँग हेर्नुहोस्। सप्ताहमा के गर्नुभयो भनेको छ। अब के हुन्छ होला त, फुसानुरो यहेङ्गुल खाता वसयो, सप्ताहमा के गर्नुभयो, फुसानतिर भ्रमण गएर आए। अब सप्ताहमा के गर्नुभयो, फुसानतिर भ्रमण गर्न जानेछु, काहीँ हुन्छ हुँदैन है त। टेन्सलाई ख्याल गर्ने कोसिस गर्नुहोला। केही डिफ्रेन्स छैन, टेन्स मात्रै डिफ्रेन्स छ है त। इबनमा छ गाले भन्छ फ्यान्जिरुल फोनेरेगो हामीदा, चिठी पठाउने विचार गरेको छु। अब हेरौँ इबनमा अधिरो फोने सिल गयो, अधिरो फोने सिल गयो कतातिर पठाउन चाहनुहुन्छ। इबन अधिएस फोने सिल गयो कहाँबाट पठाउन चाहनुहुन्छ। एन्सर हाम्रो इबन रहेको छ है त। अब हुलाकमा गएर चाहिँ के हो त, फ्यान्जिरुल फोनेरेगो हामीदा, चिठी पठाउने विचार गरेको छु भनेपछि अधिरो फोने सिल गयो कहाँतिर पठाउन चाहनुहुन्छ है। अब अधिएस अलरेडी त्यही हुलाकमा गइसकेको मान्छेलाई फेरि अधिएस भनेर त पक्कै पनि हुँदैन है, सो इल्बन रह्यो। जाउँ थेवा इमा वार्तालाप 2मा हेरौँ है त। ल, दुईजना चाहिँ कुरा भइरहेको छ, हुलाकमै रहेको छ। थुवान र उचेगुक चिगोन, थुवान र हुलाकको कर्मचारी है त। थुवानले भन्छ फेथुनामुरो सोफोरुल फोनेरेगो हानुन्देयो, भेटनामतिर पार्सल पठाउने विचार गरेको छु। उचेगुक चिगोन साङ्जारुल छौरे ओल्य नौ सिप्सियो, बक्सलाई तराजुमाथि चढाएर राख्नुहोस्। थुवान होचिमिन काजी अल्माना खलेल कायो, होचिमिनसम्म चाहिँ कति जति लाग्छ होला भनेर भन्यो। होचिमिन ठाउँको नाम हो है। उचेगुक चिगोन फेफ्यानुन हान्दु दाल चङ्दो खल्लीगो, के हो त, पानी जहाज मार्फत चाहिँ 1-2 महिना जति लाग्छ र हाङखुङ फ्यानुन हवाईबाट चाहिँ यलहुरेस इजु छङ्दो खल्लिम्निदा, 10 दिनदेखि 2 हप्ता जति चाहिँ लाग्छ। केमा त, एयरलाइनबाट है, हवाईबाट चाहिँ 10 देखि 2 हप्ता जति चाहिँ लाग्छ भनिएको छ। थुवान चोम खुफेस खुरन नुन्दे, अलिक अर्जेन्ट भएकोले छेल पारुन गल्लो हेजुसेयो, अलिक छिटो हुनेतिर चाहिँ गरिदिनुहोस्, कुनबाट छिटो हुन्छ त्यसबाटै गरिदिनुहोस् भन्न खोजेको हो। उचेगुक चिगोन खुप्चे थुकुबी छेल पारुन्दे, अन्तर्राष्ट्रिय मेल सेवा चाहिँ सबैभन्दा छिटो छ। खुप्चे थुकुबुरो फोने सिगे सुम्निका, इएमएसबाट चाहिँ पठाउनुहुन्छ भनेर सोध्यो। ने खुगल्लो हेजुसेयो, हजुर त्यसैबाट गरिदिनुहोस् भनेर भनिएको छ है त। ओके, पढ्नु होला, सुन्नु होला है त। म एकचोटि पढिदिनेछु। फेथुनामुरो सोफोरुल फोनेरेगो हानुन्देयो, साङ्जारुल छौरे ओल्या नौ सिप्सियो, होचिमिन काजी अल्माना खलिल कायो, फेफ्यानुन हान्दु थाल छङ्दो खल्लीगो, हाङखुङ फ्यानुन यरहुरेस इजु छङ्दो खल्लिम्निदा, 처음 खुफेस खुरनुन्데 제일 빠른 걸로 해주세요.
국제 도급이 제일 빠른데 국제 도급으로 보내시겠습니까? 네, 그걸로 해주세요. पढ्नुहोला धेरैचोटि सुन्नुहोला है मिनिङहरु नआउने मिनिङहरु रिपिट गरेर पढ्नुहोला ओके जाउँ हामी अघि यीमा शब्दावली 2 मा सोफो पार्सल थेक्पे डेलिभरी है डेलिभरी सेवा सर्भिस चित्रसहित ख्याल गर्नुहोला छौरे ओल्य नथा तराजुमा चढाएर राख्नु हेर्नुस् पिक्चर मोगेरुल छेदा झुक्नु वेट गर्नु है सोफरुल फोनेदा पार्सल पठाउनु सोफरुल फाता पार्सल पाउनु लिनु इल्बान उफ्यन साधारण मेल डुङ्गी उफ्यन रजिस्टर्ड मेल कुक्चे थुकुप एक्सप्रेस मेल इएमएस थेक्पे डेलिभरी याद गर्नु होला है चित्रसहित हेर्नुहोस् छौरे ओल्य नथा तराजुमा चढाएर राख्नु मुगेरुल छेदा वेट गर्नु सोफरुल फोनेदा पार्सल पठाउनु सोफरुल फाता पार्सल पाउनु इल्बान उफ्यन साधारण मेल थुङ्गी उफ्यन रजिस्टर्ड मेल कुक्चे थुकुप इएमएस एक्सप्रेस मेल थेक्पे डेलिभरी है जाउँ हामी मुनपप एमा ग्रामर 2 मा हेरौँ है त ग्रामर 2 मा VST प्लस सिप्सियो उसिप्सियो है यसले चाहिँ नुहोस् भन्ने जनाउँछ हेरौँ है त तल डिटेलमा राखिएको छ थोङसाए फुद क्रियापदमा जोडेर ओइ ओएना यन्सल मिटिङ वा बोली फाल्फ्यो घोषणा फोगो रिपोर्ट डुङ आदि खोङसिक जगिन औपचारिक छारिएसना ठाउँ अथवा छउङ मान्नान सारा मिना पहिलोचोटि भेटेको मानिस वा सोनिम एगे पाहुनालाई छङजुङ हागे आदर गरी सम्मान गरी म्याङम्याङ हागना आदेश गर्ने वा गुन्यु हाल्ते सुन्ता भनेको छ है त सल्लाह दिने बेलामा प्रयोग गरिन्छ भनेको छ भन्न खोजेको सिप्सियो उसिप्सियोले चाहिँ आदरार्थी फर्ममा पहिलोचोटि भेटेको मानिसहरूलाई चाहिँ आदरार्थी फर्म प्रयोग गरेर यो लगाएर चाहिँ कुनै पनि कुराहरू गर्न सक्नुहुन्छ र कुनै पनि बोली चाली अनि मिटिङ घोषणा रिपोर्ट आदिहरुमा चाहिँ औपचारिक ठाउँहरुमा चाहिँ यो शब्द चाहिँ प्रयोग गर्न सकिन्छ PST को पछाडी लगाइन्छ भनेको है त हामीले पहिला पनि अध्ययन गरिसकेका छौं फेरि पनि क्लियर हुनु होला है त सिप्सियो उसिप्सियो रेस्पेक्टिभ फर्म हो रेस्पेक्टिभ फर्म सँगसँगै यसलाई के हो त मिटिङ बोलीचाली अनि अथवा घोषणा रिपोर्टहरु चाहिँ गर्ने ठाउँहरुमा चाहिँ त्यसो ठाउँमा चाहिँ यो प्रयोग गर्न सकिन्छ अनि रेस्पेक्टिभ पर्सनलाई चाहिँ कुनै पनि कुराहरु आधार गर्दाखेरि पनि आधार गरेर चाहिँ कुनै पनि आदेशहरु पनि गर्न सक्नुहुन्छ सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ है त यो चाहिँ लगाएर क्रियापदको पछाडी ओके हेरौं थोङसा अगान मारे फाछिमी अफगाना क्रियापदको VST को अन्तिममा कन्सोनेन्ट छैन र रियुल फाछिम इल्ते रियुल फाछिम हुने बेलामा सिप्सियो भवेल इन्डिङमा र रियुल इन्डिङमा सिप्सियो लगाइन्छ रियुल फाछिम इल्ते रियुल फाछिम हुने बेलामा रि इ थाल्या खान्दा रियुल चाहिँ के हो त इरेगुलर हुन्छ हट्छ अनियमित हुन्छ भन्न खोजेको हो एक्जाम्पल लिए है मान्दुल्दामा अब तपाईलाई सिप्सियो उसिप्सियो लगाउनु पर्यो मान्दु सिप्सियो रियुल हटाइदिन्छ यो र हटाइन्छ र हटाइसकेपछि हाम्रो मान्दु भन्दा के आउँछ त भवेल एन्डिङ आउँछ त्यसपछि हामी सिप्सियो लगाउँछौं है त यसरी रियुल छेवै हान फाछिमी सुल्ते रियुल भन्दा बाहेकको कन्सोनेन्ट इन्डिङ हुने बेलामा कन्सोनेन्ट इन्डिङ हुने बेलामा उसिप्सियो लगाइन्छ है त हेरौं हामी एक्जाम्पलमा 11 मा छ गाले भन्छ
सोफोरो फोनेको सिप सुम्निदा पार्सल पठाउन चाहन्छु। नाले भन्छ यी छ उये ओल्ल्या न उ सिप्सियो यो तराजुको माथि चढाएर राख्नुहोस् भनेर भन्यो है त। ओल्य नोथा भबको पछाडि लगाइयो ओल्य न उ सिप्सियो। नोथा भन्दा ह कन्सोनेन्ट इन्डिङ आएको छ उ सिप्सियो लगाइयो है त। इभनमा हेरौँ गाले भन्छ उफ्यान बनोरुल आन्सुस्या सुम्निदा पोस्टबक्स नम्बर चाहिँ लेख्नु भएको थिएन। यगी उफ्यान बनोरुल सुसिप्सियो यहाँ पोस्टबक्स नम्बर लेख्नुहोस् भनेर भनियो। सुधा भबको पछाडि लगाइयो सुसिप्सियो भगोलिनिङमा सिप्सियो। नाले भन्छ नै आल्गे सुम्निदा हजुर बुझे। सम्बन्धमा हेरौँ गाले भन्छ चिन्यौं खादुरुल इर बरत नुन्दे अतके यादयो क्रेडिट कार्ड चाहिँ हरायो के कसो गर्नुपर्छ भनेर सोध्यो। नाले भन्छ यी छनुवा बनहोरो छनुवारुल खसिप्सियो यो फोन नम्बरमा चाहिँ फोन डायल गर्नुहोस् भनेर भन्यो है। हेरौँ है त कुन कुन भबमा लगाइएको म डिटेलमा भनिदिनेछु। यो ओल्य नो था ओल्य नोथा भबमा लगाइयो अथवा नोथा भबमा लगाइयो। यो सुधा भबमा लगाइयो। यहाँ यो छनवारुल खल्दा भबमा लगाइएको है त। छनवारुल खल्दा भबको पछाडि लगाएको हो। खल्दा भबको पछाडि लगाइएको हो र चाहिँ के हुन्छ त हाम्रो इरेगुलर हो हट्छ। हटिसकेपछि हाम्रो के बाँकी बस्यो ख मात्रै बाँकी बस्यो। त्यस पछाडि हामी के देख्न सक्छौं भवेलिनिङ देख्न सक्छौं खसिप्सियो। यसरी है खरु सिप्सियो नभइकन खसिप्सियो है छनारुल खल्दा डायल गर्नु भन्ने जनाउँछ है। यसरी हेर्नु होला। ओके जाउँ हामी एन्सर इमा अभ्यास 2 मा। इल्बनमा छ खुरिमे मानुन फ्यानुल चित्रमा मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खुल्ला नौसेयो छानेर राख्नुहोस् भनिएको छ। अब यहाँ फोगीमा मुगेरुल छेदा सोफोरुल फोनेदा छौरे ओल्यानथा सोफोरुल फाता रहेको छ। यसलाई हामीले इल्बन इबन साबन साबन कुन कुन हो सुट गर्नुपर्ने हुन्छ माथि लगेर राख्नुपर्ने हुन्छ। इल्बनमा के होला त इल्बनको रहेको छ उल्य नोथा तराजुमा चढाएर राख्नु। इल्बनको के होला हेर्नुस् यहाँ 1.5 केजी 1.5 केजी देखाइरहेको छ। मुगेरुल छेदा तौल चाहिँ जोख्नु। अनि साम्बनको के होला त गाडीमा पठाइरहेको छ सोफोरुल फोनेदा सोफोरुल फोनेदा। साबनको के होला त पार्सल चाहिँ लिइरहेको छ सोफोरुल फाता रहेको छ है त सोफोरुल फाता। यसरी चाहिँ ट्राई गर्नु होला है। तपाईलाई रिडिङ लिसनिङमा जुनसुकै टाइपमा नै क्वेशनहरु राखिदिन सक्छ सो ध्यान दिएर गर्नु होला है त। जाउँ हामी इबनमा थाउमे मुन्चाङे इ अजिल मुन्चाङुल छाजा यङ्गेल हासेयो दिएको वाक्यमा जोडिने वाक्यलाई खोजेर जोडा मिलाउनुहोस् अथवा मिल्ने वाक्यलाई चाहिँ खोजेर जोडा मिलाउनुहोस् भनिएको छ। हामीले म्याच गर्नुपर्ने हुन्छ इल्बन इबन साम्पन साबन अनि ग न द र मसँग है कुन कुन हो। यसरी हामीलाई परीक्षामा आउने हैन तपाईलाई यो प्र्याक्टिसको लागि राखिएको हो। परीक्षामा यसरी नआएता पनि अप्सनहरु अथवा त्यसले सोधेको एन्सरहरु छोटो छोटो तरिकामा तपाईले जवाफ दिन सक्नुहुन्छ है। हेरौँ है त इल्बनमा मुगेरुल छेया हामीदा अब के हुन्छ होला त
우표를 부지십시오. 여기에서 기다리십시오. 여기에 수술을 주십시오. 소포를 저울에 올려놓으십시오. 무게를 재야 합니다. तौल चाहिँ जोख्नुपर्छ भनेर भनेको छ। अब के भन्न पर्यो होला त? सोपोरुल छौरे ओल्ल्याउसिप्सियो। पार्सललाई चाहिँ तराजुमाथि चढाएर राख्नुहोस्। हेरौँ इबनमा उफेरुल आनफुच्यासुम्निदा। हुलाक टिकट चाहिँ टाँसेको छैन। अब के हुन पर्यो होला त? उफेरुल फुचिसिप्सियो। हुलाक टिकट टाँस्नुहोस्। साम्बनमा हेरौँ छिगुम थुर गामेन आन्दैम्निदा। अहिले भित्र गयो भने हुन्न भनेको छ। अब हेरौँ यगी ऐसा किदारिसिप्सियो। यही पर्खनुहोस्। अहिले भित्र जान मिल्दैन, यही पर्खनुहोस् भनेर चाहिँ भनेको हो है। साबनमा हेरौँ फोनेनुन सारामे छुसोगा अप्सुनिदा। पठाउने मानिसको ठेगाना छैन। अब के भन्न पर्यो होला त? यगिए छुसुरुन सुसिप्सियो। यहाँ ठेगाना लेखिदिनुहोस् है। पठाउने मानिसको ठेगाना छैन भनेर भनेको छ। यहाँ ठेगाना लेखिदिनुहोस् भनेर चाहिँ कुरा गरिएको है त। जान्छौँ हामी वाल्दोङमा क्रियाकलापमा। फ्योरुल फोगो तालिकालाई हेरेर फोगी छरम उदाहरणमा जस्तै यागिहे फोसेयो कुराकानी गरिहेर्नुहोस् भनिएको छ। हेरौँ छियक क्षेत्र खुक्चे थुकुक इएमएस एक्सप्रेस मेल सर्भिस फोथोङ उफ्यन साधारण मेल। हेरौँ है त यो चाहिँ हामीलाई दिएको छ। चुङ्गुक भेतुनाम क्षेत्र है। छियक भनेको क्षेत्र हो। चुङ्गुक भेतुनाम चाइना भियतनाम खुक्चे थुकुक। तपाईँले इएमएस मार्फत पठाउनु भयो भने इलबुध सामेल 2 देखि 3 दिन लाग्छ। फोथोङ उफ्यानमा ओइल 5 दिन लाग्छ है। थेगुक फिलिपिन थाइल्यान्ड अनि फिलिपिन। तपाईँले इएमएसबाट खुक्चे थुकुकबाट पठाउनु भयो भने साएस साइल है 3 देखि 4 दिन। अनि फोथोङ उफ्यानमा पठाउनु भयो भने छिरिल। फाङ्गुलादेशी सुरिराङ्खा बङ्गलादेश श्रीलङ्का ओएस युगिल है 5 देखि 6 दिन। अनि फोथोङ उफ्यानमा पठाउनु भयो भने सिभिल 10 दिन रहेको छ है त। यो चाहिँ हामीलाई जानकारीको लागि राखिदिएको छ। अनि जानकारीको लागि नि राखिदिएको छ। अनि त्यही अनुसार तल हामीलाई एउटा बनाइएको छ। त्यही अनुसार हामीले तल पनि यही हेरेर बनाउनु पर्ने हुन्छ है त। जस्तै फोगीमा छ हेर्नुहोस् चुङ्गुक चाइना दिएको छ। यो के को पिक्चर हो? यो पिक्चर पनि चिनेर हामीले यहाँ कन्भर्सेसन बनाउनु पर्ने हुन्छ। यो खादु हो है। कारको पिक्चर रहेको छ। अब यसरी माथिकोलाई हेरेर चाहिँ बनाउनु पर्छ है त। यसलाई हेर्दै बनाउने हो। अनि यसलाई पनि हेरेर गाले भन्छ चुङ्गुगुरो खादुरो फोनेरेबो हेयो। चाइनातिर कार्ड पठाउने विचार गरेको छु। नाले भन्छ खादुरुल छौल उये ओल्ल्या नाउ सिप्सियो। गाले भन्छ चुङ्गुक काजी अलमाना खल्यायो। अब यहाँ हेर्नुहोस् है केबाट पठाउने भनेको छ। अनि त्यसको दिन हेर्न पर्यो। खुक्चे थुकुबुन इएस साइल खल्लिगो फोथोङ उफ्यानुन ओ इल छङ्दो खल्लिमिदा। इएमएस चाहिँ अथवा एक्सप्रेस मेल सेवा चाहिँ 2 देखि 3 दिन लाग्छ र साधारण मेल सेवा चाहिँ 5 दिन जति लाग्छ भनेको छ है। यसलाई नै गरिएको हो। गाले भन्छ खुरम थुकुक उफ्यानुरु हे जुसेयो। त्यसो भए एक्सप्रेस मेलद्वारा चाहिँ गरिदिनुहोस् पठाइदिनुहोस् भनेर भनेको हो। अब हामीले तल त्यही अनुसार बनाउनु पर्ने हुन्छ। इल्बन इबन साम्बन साबन है त। थेगुक रहेको छ। थेगुकमा चाहिँ के पठाउन चाहँदो रहेछ त? के को पिक्चर हो यो? फ्यान्जीको पिक्चर हो है। फ्यान्जी पठाउन चाहेको रहेछ। यसरी नै बनाउनु सिक्नु होला है त। मैले बनाइदिएँ। गाले भन्छ अब थेगुक है। थेगुकुरो थेगुकुरो
편지를 보내려고 해요. 태국으로 편지를 보내려고 해요. थाइल्यान्डतिर चाहिँ चिठी पठाउने विचार गरेको छु. नाले भन्छ 편지를 서울 위에 올려 놓으십시오. 편지를 서울 위에 올려놓으십시오. अब फेरि फेरि गाले भन्छ के भन्न पर्यो होला 태국까지 얼마나 걸려요? 태국까지 얼마나 걸려요? भनेर भन्यो है. थाइल्यान्डसम्म कति जति लाग्छ? फेरि नाले भन्छ 국제 투급은 अब कति लाग्छ होला हामीहरु है त माथि 3 देखि 4 7 है त 3 देखि 4 국제 투급은 ओके 태국 है त 국제 투급은 쌈에서 अथवा 3 일 걸리고 보통 우편은 7일 정도 걸립니다.
खुरम फेरि गाले भन्छ खुरम तुकुप उफ्यानोरो 해주세요. ओके, यसरी चाहिँ बनाउन सिक्नु होला है त। हामीले इल्बनको बनायौं। हेर्नुस्, थेकुकुरो फ्यान्जिरोल फोनेरेको हेयो। फोनेरेको थेकुकुरो फ्यान्जिरोल फोनेरेको हेयो। थाइल्यान्डतिर चिठी पठाउने विचार गरेको छु। फ्यान्जिरोल सौल उये ओल्या नौ सिप्सियो। चिठीलाई तराजुमाथि चढाएर राख्नुहोस्। गाले भन्छ फेरि थेकुक्काजी अल्माना खल्यायो। थाइल्यान्डसम्म कति जति लाग्छ? कुक्चे थुकुबुन सामिल साइल खल्लिगो। अन्तर्राष्ट्रिय अथवा एक्सप्रेस मेल सेवामा चाहिँ 3 देखि 4 दिन लाग्छ र फोथो बुफ्यानुन छिरिल छङ्दो खल्लिमिदा। साधारण मेलमा चाहिँ 7 दिन जति लाग्छ। खुरम थुकुप उफ्यानुरु हे जुसेयो। त्यसो भए चाहिँ इएमएसबाट नै गरिदिनुहोस् भनेर भनेको छ। जाउँ हामी इबनको बनाउँछौँ है त। गाले भन्छ भेथुनाममा चाहिँ के पठाउन चाहँदो रहेछ त यो? के को पिक्चर हो त? पोस्ट कार्ड है त यो। यप्सको पिक्चर हो। गाले भन्छ भेथुनाम उरो यप्सरुल फोनेरेको हेयो। भेथुनामुरो यप्सरुल फोनेरेको हेयो। नाले भन्छ यप्सरुल छउल उइ ए उल्य नो उ सिप सियो। यप्सरुल छउल उये ओल्य नौ सिप्सियो। त्यस पछाडि फेरि गाले भन्छ फेथु नाम काजी अल्माना खल्यायो। कपमा लेखेर प्र्याक्टिस गर्नु होला। प्र्याक्टिस हुन्छ है त। नाले भन्छ कुक्चे थुकुबुन कुक्चे थुकुबुन। अब हामी एकचोटि हेर्छौँ कति दिन लाग्दो रहेछ फेथुनाममा है। फेथुनाममा 2 देखि 3 5 है त। 2 3 5 रहेको छ। कुक्चे थुकुबुन
이, 서, 산, 일, 걸리고, 보통, 우편은, 보통 우편은 5일 정도 걸립니다. 가리 먼저. 그럼 tukuk 우편으로 해주세요. त्यसो भए EMSबाट गरिदिनुहोस् भनेर भनिए त ल। 베트남으로 엽서를 보내려고 해요. 베트남तिर पोस्टकार्ड पठाउने विचार गरेको छु। 엽서를 서울 위에 올려놓으십시오. पोस्टकार्डलाई चाहिँ तराजुमाथि राख्नुहोस् भनियो। ओके ओके, राम्रोसँग हेर्नु होला है त, बुझ्नुहुन्छ ल। 베트남 까지 얼마나 걸려요? 베트남सम्म कति जति लाग्छ? 국제 특급은 2일에서 3일 걸리고 अन्तर्राष्ट्रिय अथवा EMSबाट चाहिँ 2 देखि 3 दिन जति लाग्छ र साधारणबाट चाहिँ 5 दिन जति लाग्छ। त्यसो भए EMSबाट गरिदिनुहोस् भनेर भनेको छ है त ल। जाउँ हामी साम्बनमा रहेको छ बांग्लादेशी है। बङ्गलादेश रहेको छ 510। बङ्गलादेश रहेको छ। अनि यो के को पिक्चर होला त? यो चाहिँ खादुको पिक्चर रहेको छ। अनि बनाऊ है त, गाले भन्छ 방글라데시로 카드를 보내려고 해요. 방글라데시로 카드를 보내려고 해요. 나네 먼저 카드를 서울 위에 올려놓으십시오. गाले भन्छ 방글라데시까지 얼마나 걸려요? बङ्गलादेशसम्म कति जति लाग्छ? 국제 특급 फेरि नाले भन्छ 국제 특급은
보통 우편은 시빌 걸립니다. फेरि गाले भन्छ 그럼 특급 우편으로 해주세요. त्यसो भए EMSबाट गरिदिनुहोस्। 국제특급 우편으로 해주세요. हेरौँ है त एकचोटि। ओके बङ्गलादेशी로 खा두를 보내려고 해요. बङ्गलादेशतिर कार्ड पठाउने विचार गरेको छु। खा두를 서울 위에 올려놓으십시오. कार्डलाई तराजुमाथि चढाएर राख्नुहोस्। 방글라데시까지 얼마나 걸려요? बङ्गलादेशसम्म कति जति लाग्छ? 국제특급은 5일에서 6일 걸리고 보통 우편은 10일 정도 걸립니다. EMSबाट चाहिँ 5 देखि 6 दिन लाग्छ र साधारण मेलबाट चाहिँ 10 दिन जति लाग्छ। 그럼 특급 우편으로 해주세요. त्यसो भए EMSबाट गरिदिनुहोस् भनेको छ है त ल। जान्छौँ हामी सावनमा। अलिकति लामो भएको भएर यो अलिकति लोडिङ भइरहेको छ है, राम्रोसँग हेर्नु होला। गाले भन्छ अब रहेको छ हाम्रो सुरीरङ्खा है, सुरीरङ्खा सुरीरङ्खाहरू के होला त यो सोफोको पिक्चर रहेको छ है त। सोफो를 보내려고
हेयो 수리랑가로 소포를 보내려고 해요. 소포를 서울 위에 올려 놓으십시오. 수리랑카까지 얼마나 걸려요? 국제 투급은 श्रीलङ्कासम्म कति लाग्ने हो हाम्रो 5 देखि 6 10 है त त्यो अघि के हो 국제 투급은 O1에서 6일 걸리고 보통 우편은 10일 정도 걸립니다. 그럼 특급 우편으로 해주세요. 가나 가 फिरिरह्यो ना को रह्यो गा यसरी चाहिँ कपीमा लेखेर प्र्याक्टिस गर्नु होला है। मैले यहाँ पनि बनाइदिएको छु, अलिकति टाइम पनि लागेको छ है। यो अलिकति लामो लामो भएर राम्रोसँग हेर्नु होला। 정보मा छ जानकारीमा जाउँ अब हामी। 정보मा जानकारीमा के राखेको छ त हामीलाई त 국제 특급 우편 서비스 एक्सप्रेस मेल सेवाको बारेमा चाहिँ हामीलाई राखेको छ है। एक्सप्रेस मेल सर्भिसको बारेमा हामीलाई जानकारी दिएको छ। हेरौँ है त। 국제 특급 우편 서비스는 एक्सप्रेस मेल सेवा चाहिँ कुफन फ्यान्जिन अर्जेन्ट चिठी वा सरयु कागजात सोफो पार्सल दुमुल आदिलाई खाजाङ पारुगो ज्यादै छिटो र अन्जनहागे सुरक्षित तरिकाले ओगोगोरो विदेशतिर 페달해 주는 서비스입니다. 델리버리 गरिदिने सेवा हो। 국제 특급으로 발송한 우편물에 एक्सप्रेस मेलद्वारा चाहिँ पठाइएको
हुलाक सामग्रीको ख्याङ्वेनुन अवस्थामा चाहिँ खुक्चे चगुरो निश्चित रूपमा यङ्गेलथोइन जडान जोडिएको खम्पिथ माङ्गुल थोङहे कम्प्युटर सञ्जाल मार्फत फेदाल यबुगा चुक्सी छोहे थोइम्निदा डेलिभरी भएको नभएको अथवा पुगेको नपुगेको चाहिँ तुरुन्तै चेकजाँच हुन्छ। कम्प्युटर छोएगा थोइजी आनुल ख्याङ्वेदो कम्प्युटर सञ्जाल चाहिँ अथवा कम्प्युटरमा चेकजाँच गर्न नमिल्ने अवस्थामा पनि यङ जागा प्रयोगकर्ताले ओन हाम्यन चाह्यो भने फेक्स वा इमेल थोङे इमेल मार्फत छोए हागो चेकजाँच गरेर खु ख्यालगारुल त्यो रिजल्टलाई आल्य थुरिम्निदा जानकारी दिइन्छ टक्राइन्छ। ह्यान्जे वर्तमानमा फेक ओसिप गेगुरो 150 वटा तिरबाट चाहिँ फाल्सुङ्गी खानुमा हाम्निदा पठाउन चाहिँ सम्भव छ भनेर भनेको छ है त। 150 देशबाट भन्न खोजेको हो है। हेरौँ एकचोटि फेरि माथिबाट हामी खुक्चेतुकुप उप्यान सबिसुनुन खुफान फ्यान्जिना सर्यु सोफो दुङ्गुल खाजाङ पारुगो अन्जन हागे ओइगुगोरो फेदाले जुनुन सबिसु हिम्निदा एक्सप्रेस मेल सेवा चाहिँ अर्जेन्ट चिठी कागजात पार्सल आदिलाई सबैभन्दा छिटो गरी सुरक्षित तरिकाले विदेशतिर डेलिभरी गरिदिने सेवा हो सर्भिस हो। खुक्चे तुकुपुरो फाल्सुङहान उफेन मुरे ख्याङ्वेनुन खुक्चे चगुरो यङ्गेल थोइन खम्पिता मागुल थोङहे फेदाल योगुगा छुक्सी छोए थोइम्निदा के हो त एक्सप्रेस मेलद्वारा चाहिँ पठाइएको हुलाकजन्य सामग्रीको अवस्थामा चाहिँ निश्चित रूपले जडान गरिएको कम्प्युटर सञ्जाल मार्फत पुगेको नपुगेकोलाई चाहिँ तुरुन्तै चेकजाँच गर्न सकिन्छ। कम्प्युटर छोएका थोइजी आनुल ख्याङ्वेदो कम्प्युटरबाट चाहिँ चेकजाँच गर्न नसक्ने अवस्थामा पनि यङ जागा प्रयोगकर्ताले ओन्हाम्यान फेक्सु ना इमेल थोङे छोए हागो खु ख्यालगारुल आल्य थुरिम्निदा कम्प्युटरको चाहिँ अथवा कम्प्युटरबाट चेकजाँच गर्न नसक्ने अवस्थामा पनि प्रयोगकर्ताले चाह्यो भने फेक्स अथवा इमेल मार्फत चाहिँ चेकजाँच गरेर त्यो रिजल्टलाई टक्राउन सकिन्छ लिन सकिन्छ दिन सकिन्छ भनिएको हो। यान्जे वर्तमानमा फेक ओसिप गेगुरो फाल्सुङ्गी खानुहाम्निदा भनेको छ है त। वर्तमानमा चाहिँ 150 वटा देशहरूबाट चाहिँ के हो त पठाउन चाहिँ सम्भव छ भनिएको छ है त। हामीलाई जानकारी दिएको हो है खुक्चे तुकुपको। ओके हेरौँ फोनेल्सु इन्नुन मुल्फोम पठाउन सकिने सामग्रीहरू फ्यान्जी चिठी सर्यु कागजात डकुमेन्टहरू ओत कपडा छेक किताब वजाङफुक मेकअपको सामानहरू चाहिँ पठाउन सकिन्छ है त। याद गर्नु होला यो पठाउन सकिने सामग्रीहरू। फोनेल्सु अम्नुन मुल्फोम पठाउन नसकिने सामग्रीहरू उम्सिक मूल खाद्य पदार्थ हानेयाक आयुर्वेदिक औषधि थोङमुल्यो जनावरजन्य सिङमुल्यो बिरुवाहरू फोकफालसङ खायनसङ मुल्जिल विस्फोटन हुने वस्तुहरू सामग्रीहरू। अर्को रहेको छ खुम उन दुगे खुइ खुम सोक भनेको छ है त। के हो त सुन चाँदी आदि अथवा ज्वेलरीको सामग्रीहरू पठाउन नसकिने। सिन्योङ खादु क्रेडिट कार्ड ह्यान्गुम छिपे थोङजन है नगद चाहिँ नोट अनि सिक्काहरू पठाउन मिल्दैन। यहिङजा सुफ्यो ट्राभलरको चाहिँ ट्राभल चेकहरू पठाउन सकिँदैन। हङकङगन एयरलाइनको टिकटहरू चाहिँ पठाउन मिल्दैन है त खुक्चे तुकुपबाट। ओके यो छङ्बो एकदमै ख्याल गरेर पढ्नु होला है त इम्पोर्टेन्ट छ सबैजनाले याद गर्नु होला। पठाउन सक्ने पठाउन नसक्ने सामग्रीहरू रहेको छ अनि हामीलाई खुक्चे तुकुको बारेमा जानकारी पनि दिएको छ। राम्रोसँग ख्याल गर्नु होला। यो परीक्षामा जसरी पनि क्वेसनहरू काटेर तपाईलाई आउन सक्छ सो याद गर्नु होला है त। हामी जाउँ इल्कीमा। त्यस पछाडि हामी थुप्की हेर्नेछौँ। इल्कीमा हेरौँ इरेस इभन
थाउम खुरिमल फोगो दिएको चित्रलाई हेरेर मान्नुन मुन्चाङल मिल्ने वाक्यलाई खोरु सिप्सियो छान्नुहोस् भनिएको छ। के को पिक्चर होला इल्बनमा? इल्बन खाडो इम्निदा कार्ड हो, इबन याप्सा इम्निदा पोस्ट कार्ड हो, साम्बन इमेल इम्निदा इमेल हो, साबन फ्यान्जी फोङ्तो इम्निदा चिठीको खाम हो। यो के हो त हाम्रो इमेल हो है। यत्रो इमेल लेखिरहेको छ। इमेल इम्निदा है त। जाउँ इबनमा के को पिक्चर होला त यो हेरौँ है त। इबन उफेरुल साम्निदा हुलाक टिकट किन्छ, इबन याप्सरुल सुम्निदा पोस्टकार्ड लेख्छ, साम्बन थोनुल छासुम्निदा पैसा निकाल्छ, साबन थोङजाङ छङ्निरुल हाम्निदा पासबुकहरू चाहिँ मिलाउँछ है। ब्याङ्क बुकहरू चाहिँ मिलाउँछ, ब्याङ्क अकाउन्ट मिलाउँछ। एन्सर साबन रहेको छ। सामेस ओभनमा जाउँ। फिनखाने तुरगाल खाली ठाउँमा भित्र जाने खाजाङ आलमाजुन गसु खोरु सिप्सियो सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनिएको छ। एन्सर इबन रहेको छ। फ्यान्जिरो गाले भन्छ फ्यान्जिरो फोनेरेगो हेयो चिठी पठाउने विचार गरेको छु। यी कुन्छय उचे गुकी इसायो यो वरिपरि हुलाक छ भनेर सोध्यो। गाले भन्छ यी कुन्छय नुन अपको यो वरिपरि चाहिँ छैन। चिया छर्याक चोगुरो खाया हेयो सबवे ट्रेन स्टेसनको अथवा सबवे ट्रेन स्टेसनतिर चाहिँ जानुपर्छ भनिएको छ है त। इल्बन फादुर्यागो लिने विचार, इल्गोर्यागो पढ्ने विचार, छाजुर्यागो निकाल्ने विचार अथवा खोज्ने विचार। साबनमा हेरौँ गाले भन्छ सोफरुल फोनेगो सिफयो नाले भन्छ खुरम छउल उये सोफरुल उल्यो नउ सिप्सियो त्यसो भए तराजुमाथि पार्सललाई चढाएर राख्नुहोस्। इल्बन छनवा फोन, साबन उफ्यो हुलाक टिकट, साबन फोङ्थु खाम। ओभनमा हेरौँ। ओभनको एन्सर रहेको छ इबन। गाले भन्छ सोनी भानुन सारामे छुसोगा अम्नै हो। ग्राहकज्यू पाउने मानिसको ठेगाना छैन नि त। फानुन सारामे छुसुरुल सुसिप्सियो फानुन सारामे छुसुरुल सुसिप्सियो पाउने मानिसको ठेगाना लेख्नुहोस् भनेर भन्यो है। एन्सर इबन। इल्बन सुनेयो लेख्छु नि त। साम्बन ससुमिदा लेखेको थिएँ, साबन सुजी मासेयो नलेख्नुहोस्। अब हामी जाउँ थुत्कीमा जाउँ है त। इरेसा इबन 1 देखि 2 थम कुरिमुल फोगो दिएको चित्रलाई हेरेर आलमाजुन थेदाबुल खोरु सिप्सियो मिल्ने उत्तरलाई छान्नुहोस् भनेको छ। हेरौँ है त। इल्बनमा इगसुन मुवास इम्निका इल्बन सोफो इम्निदा इबन 엽서 입니다. 3번 편지 입니다. 4번 खाडो 입니다. यो पिक्चर चाहिँ के को हो हाम्रो फ्यान्जीको हो। कति नम्बर फ्यान्जी भनेको थिएँ अथवा भनेको सुन्नुभयो 3번 है त। फ्यान्जी 입니다. चिठी हो। 1번मा सोफो 입니다. पार्सल हो। 2번मा 엽서입니다. पोस्टकार्ड हो। 3번 편지입니다. चिठी हो। 4번 खाडो입니다. कार्ड हो। यो चिज चाहिँ के हो भनेको छ चिठी हो है त। 2번मा जाउँ। 지금 무엇을 합니까? अहिले के गर्छ? 1번 편지를 씁니다. चिठी लेख्छ। 2번 무게를 잽니다. तौल नाप्छ। 3번 돈을 찾습니다. पैसा निकाल्छ। 4번 उफेरुल पुछि니다. टिकट हुलाक टिकट टाँस्छ। के चाहिँ गरिरहेको पिक्चर हो त यो 지금 무엇을 합니까? अहिले के गर्छ? मुगेरुल 잽니다. 2번मा भनेको थियो तौल नाप्छ है त। 1번मा 편지를 씁니다. चिठी लेख्छ। 3번मा 돈을 찾습니다. पैसा निकाल्छ। 4번 우표를 붙입니다. हुलाक टिकट टाँस्छ।
Jauh same sa uban, यागिरुल थुत्को छिल्मुने आल्माजुन थेदाबुल कुरु सिप्सियो। कुराकानीलाई सुनेर प्रश्नको मिल्ने उत्तरलाई छान्नुहोस् भनिएको छ। साम वनमा यगिनुन अधि हिम्निका यहाँ चाहिँ कहाँ हो? याकुक औषधि पसल उनेङ ब्याङ्क पेक्वाजम डिपार्टमेन्ट स्टोर उछेगुक हुलाक। अब हामीले लिसनिङ सुनेर पत्ता लगाउनु पर्ने हुन्छ। साम वन सुन्नु होला है त। यजाले भन्छ चुङ्गुगुरो सोपोरुल फोनेर्यागो हामीदा चाइनातिर चाहिँ पार्सल पठाउने विचार गरेको छु। नाम्जाले भन्छ आनी मोसी सुम्निका भित्र के छ? यजाले भन्छ ओ धागो छेकी इस्सयो कपडा र किताब छ भनेको छ। अब यहाँ चाहिँ कहाँ होला त? बुकहरू चाहिँ पठाउन चाहिरहेको छ, पार्सल चाहिँ पठाउन चाहिरहेको छ। यो चाहिँ हुलाकमा रहेको छ है त। साबन माइराउ नामजान ओए यगे वासुमनिका केटा चाहिँ किन यहाँ आएको हो? इल्बन फ्यान्जिरुल फोनेर्यागो वासुमनिदा चिठी पठाउने विचारले आएको हो। इबन थेक्पेरुल फादाया हेस वासुमनिदा डेलिभर चाहिँ पाउन चाहेर आएको हो। सामबन यजारुल मान्नागो सिपस वासुमनिदा केटीलाई भेट्न चाहेर आएको हो। साबन थेक्पे मुल्फुमुल छन्दाल हार्यागो वासुमनिदा डेलिभरी सामान चाहिँ हस्तान्तरण गर्ने विचारले आएको हो। अब हामी लिसनिङ सुनौँ है त। नाम्जा र यजाको वार्तालाप रहेको छ है। मनिकासी खेसेयो मनिकाजी होइसिन्छ। यजाले भन्छ ने खुरान्दे नुगुसेयो हजुर तर किन हो को होइसिन्छ भनेर भन्यो। थेक्पे वासयो डेलिभरी आएको छ भनिएको छ। के गर्नु को चाहिँ आएको होला त यहाँ? नामजानुन ओए यगे वासुमनिका केटा चाहिँ थेक्पे मुल्फुमुल छन्ताल हार्यागो वासुमनिदा है। केटा चाहिँ डेलिभरीको सामान चाहिँ हस्तान्तरण अथवा पुर्याउन चाहिँ आएको हो है त, दिन आएको हो। ओभनमा सुनौँ। फेतु नामुरो यप्सरुल पोएल्ते खुक्चे तुकुपुन म्याचिरी खलिम्निका भनेको छ। भेटनामनिर पार्सल पठाउने बेलामा चाहिँ एक्सप्रेस मेलद्वारा चाहिँ कति दिन जति लाग्छ भनेको छ। साइल छिरिल सिबिल कति दिन लाग्छ हामी सुनौ है त। फेतु नामुरो यप्सरुल फोनेरेगु हानुन्दियो अल्माना खलिल कायो भेटनामतिर चाहिँ पोस्टकार्ड पठाउने विचार गरेको छु कति दिन जति लाग्छ भनेको छ। खुक्चे थुकुबुन साइल छङ्दो खल्लिगो इल्बान उफेनुन छिरिल यस सिबिल छङ्दो खल्यायो। एक्सप्रेस मेलद्वारा चाहिँ 4 दिन जति लाग्छ र साधारण मेलद्वारा चाहिँ 7 देखि 10 दिन जति लाग्छ भनेको छ। खुरम खुक्चे थुकुबुरो हाल गयो त्यसो भए एक्सप्रेस मेलद्वारा गर्नेछु भनेको छ। कति दिन जति लाग्छ त खुक्चे थुकुबाट चाहिँ 4 दिन जति लाग्छ है त। एन्सर इभन रहेको छ। सुन्नु होला, ट्र्याक आफूहरूले सुन्नु होला। सुनिसक्नु भएपछि तपाईँले यो सुन्नुभयो भने क्लियर हुन सक्नुहुन्छ है त। तपाईँले पहिला सुनेर एन्सर पत्ता लगाउने कोसिस गर्नुहोला, त्यस पछाडि मैले पढाएको सुन्नुहोला। त्यो भयो भने तपाईँलाई बुझ्न सजिलो हुन्छ है। मैले ट्रान्सलेट गरेर पढाइदिएको छु है। सो आज हामी यति नै गर्छौँ। मैले बोल्ने क्रममा कतै मिस्टेक गरेको छु भने सरी भन्न चाहन्छु र मलाई कमेन्ट पनि गर्न सक्नुहुन्छ। आज हामी यहीँसम्म गर्छौँ। सबैजना राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुहोला। धन्यवाद। 감사합니다।